पछिल्लो दुई साता यता सप्तरीको छिन्मस्ता गाउँपालिका चार ललापट्टी टोलमा पशु चौपायामा अज्ञात रोग देखिएको छ रोगको संक्रमणबाट सो अवधिमै सय पशु चौपाया मरेको छ भने दर्जनौ पशु चौपायामा रोग देखिएको छ चौपायाको मुखबाट र्याल आउने काँप्ने छटपटाउने घाँस र पानी नखाने गोडा सुनिने खुट्टा र मुखमा घाउ हुने पेट फुल्ने र झोक्रिएर बस्ने जस्ता लक्षण देखिने गरेको छ र पछि चौपाया मर्ने गरेको कृषकहरू बताउँछन् चौपायामा समस्या सब जे छ एक कि पेट फुलाइछ पेट फुलिएछ पेट फुलिक कि एकयया काँटो काँटो भएछ काँची आब्छ टाङ्गमा घाइस मुहमा घाइत छोड़ पानी छोडिदछ कते कि अहि जे मरियो अखन तकमा पशुक अब पारमा घ भए ग मुहमा घाउ भए खाइ पिए नै दबाई कहि कि त लगभग आइ दिन महिना दिन सब लगभग परल छियै गाउँभरिका अधिकांश चौपायामा ती लक्षणहरू देखिएको र घरेलु उपचारपछि केही चौपाया निको भइरहे तापनि रोग गाउँभरि नै फैलिएकाले नियन्त्रण गर्न समस्या भइरहेको उनीहरूको भनाइ छ गाई भैँसी सहितका सयौ चौपाया मरिसकेको र सोही संख्यामा चौपायाहरू बिरामी देखिए तापनि सरकारवाला निकायले गम्भीरता नदेखाएको स्थानीयहरूको गुनासो छ गाउँघरमा भला बन्छ अनि घाँटी सुन्ने अब र्याल चुने जस्तो समस्या आउँछ अनि यो रोग अज्ञात रोग जस्तै लाग्छ अब गाउँघरमा भन्ने रोग हो तर रो यो रोग थाहा लाग्दैन यही एउटा घरमा पाँच पाँचजना पशु मरिया छ साइयोमा मरेछ यता क्षिनमस्ता गाउँपालिकाका पशु शाखाका प्रमुख चन्द्रनारायण पण्डितले लक्षणको आधारमा केही सामान्य औषधिहरू चलाइएको बताउनु भएको छ यो रोग फैलिएको मैले घरिया थिएँ पहल कि गाउँपालिकाको अध्यक्ष नायक निमित महेश सरले पनि भनिया थिए त्यतिखेर अब केही हामी सुविधा छैन तपाईँ केही आश्वासन दिनुहुन्छ भने हामी अलिकति औधि लिएर किसानहरूले बाँडिदिन्छु त्यो उहाँहरूले दिनुभएन त्यसबै हाम्रो जुन अफिसमा अलिकति अवधि त्यो त्यो पर परालको हामी अलिकति सम्बन्धित निकायमा पनि जानकारी गराइसकेकोले टोली पठाउने आश्वासन पाएको प्रमुख पण्डितको कथन छ दुई सता यता अज्ञात रोग देखिएका कारण यस छिन्नमस्ता गाउँपालिका वडा नम्बर चार लालापट्टीमा झन्डै एक सय जति पशु चपाया मरिसकेको छ भन्ने सोही सङ्ख्यामा पशु चपाया बिरामी रहेको अवस्था छ यद्यपि सम्बन्धित निकायको यसतर्फ ध्यान पुगेको छैन जनता टेलिभिजनका लागि विद्यानन्द राम सप्तरी